यदि तपाईले पेडीबाट मन्थली इन्स्टलमेन्टमा आइफोन किन्नु भएको छ अनि त्यसको पेमेन्ट चाहिँ कन्भर्ट गर्नु भएको छ भने तपाईले पर पेमेन्ट चाहिँ 390 रुपैयाँ एन तिरिराख्नु भएको छ भन्ने कुरा चाहिँ बुझ्नुस् है त। यो चाहिँ लगभग 3 वर्षमा चाहिँ लगभग 14,040 रुपैयाँ हुन जाँदछ है। तर यदि तपाईले गिङको फ्री कमी अथवा कोजा फ्री काय गर्नु भएको छ भने तपाईलाई ह्यान्डलिङ फी लाग्दैन है, 0 एन है। त्यो भएको कारणले गर्दाखेरि तपाईलाई मैले आज यस भिडियोमा चाहिँ जेपी ब्याङ्क कसरी पेडीमा एड गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसँग हेर्दिनुहोस् होला है त। अरू त हामी भिडियोमा गइहालौँ है त। पेडी एपमा जानुहोस् है पहिला हैन। पेडी एपमा गएपछि तल अनि त्यहाँ एकाउन्ट छ अनि एकाउन्टमा ट्याप गर्नुहोस् अनि एकाउन्टमा गएर ओसिआरआई होमा ट्याप गर्नुहोस् है त। अनि त्यसपछि तल जानुहोस्, तलमा गएर हैन कोजा फ्री कायमा छ मसी कमी गरिदिनुहोस् अनि हेरे पनि ट्याप गरिदिएर अनि युइजीको चाहिँ चेक गरेर नेक्स्ट गर्नुहोस् है त। त्यसमा चाहिँ तपाईँको फ्यामिली नेम अनि फर्स्ट नेम अनि डेट अफ बर्थ पनि हाल्नुहोस्। हालिसकेपछि तपाईँको त्यसरी तपाईँले जेपी ब्याङ्क सिलेक्ट गर्नुहोस् अनि त्यसपछि तल जानुहोस् अनि यो ब्लू बटन चाहिँ ट्याप गर्नुहोस् है त अनि ट्याप गर्नुहोस् अनि त्यसपछि यो पढेर पछि अनि सिमे गरेपछि बल्ल मात्र एग्री गर्न मिल्छ है त। नेक्स्ट तपाईँले यसमा चाहिँ बिचको नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ होइन। यस जसरी अनि अगाडिको 1 र चाहिँ पछाडिको लास्टको 0 चाहिँ हाल्नु पर्दैन। बिचको 3वटा मिडल 3 डिजिट्स मात्रै हाल्नुहोस् है त। हालिसकेपछि चुकी गरिदिनुहोस् अनि त्यसपछि तपाईँको कोजा नम्बर हाल्नुहोस् है त। त्यसको लागि तपाईँले सबै नम्बर चाहिँ हाल्नु पर्दैन, लास्टको 1 नम्बर चाहिँ हाल्नु पर्दैन होइन। त्योभन्दा अगाडिको सबै हालिदिनुहोस् है त। अनि हानिसकेपछि तल जानुहोस्, तल जानुहोस् अनि त्यसपछि तपाईँको डेट अफ बर्थ र फोन नम्बर हाल्नुहोस् है त। हो मान्छेहरू मेन चाहिँ यहाँ आएर अड्किन्छन् है त। किन भन्दाखेरि धेरै जसो फोन नम्बर रजिस्टर गर्ने बेलामा चाहिँ एउटा नम्बर हुन्छ अनि मान्छेले तपाईँले नम्बर चेन्ज गर्नुहुन्छ अनि त्यसपछि अहिलेको नम्बर हान्नुहुन्छ नि त। त्यो गर्ने होइन होइन। त्यो हान्यो भने चाहिँ तपाईँको नेक्स्ट चुकी चाहिँ जाँदैन होइन। त्यसको लागि तपाईँले नम्बर चेन्ज गर्नुपर्ने हुन्छ है त। त्यो कुरा बुझ्नुहोस् है। तपाईँले जेपी एपबाट पनि यो चाहिँ थाहा पाउन सक्नुहुन्छ है त। जस्तै यहाँ गएर ट्याप गरेर होइन जेपी कोजा जो हो न खकुनिन मातावा खेङको भन्नेमा चाहिँ ट्याप गर्नुहोस् है। ट्याप गरिसकेपछि तपाईँको त्यहाँ आउँछ अनि यसमा ट्याप गरेपछि तपाईँको फोन नम्बर दिन्छ होइन। यदि तपाईँको यहाँ चाहिँ तपाईँको अहिलेको फोन नम्बर छैन भने चाहिँ तपाईँले तपाईँको फोन नम्बर चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुहोस् है त। अनि तपाईँले नम्बर पनि हानिसक्नु भयो भने नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि सबै डिटेलहरू हेरेर अहिलेसँग न्युरोको गरेको सबै हेरेर सुसुमु गर्नुहोस् है त। अनि चुकी नेक्स्ट गरिदिनुहोस् है त। फेरि नेक्स्ट गर्नुहोस् फेरि अनि त्यसपछि 1 टाइम पासवर्ड आउँछ है। 1 टाइम पासवर्ड आउँछ अनि त्यो 1 टाइम पासवर्ड चाहिँ यहाँ अन स्क्रिनमा देखाइएको नम्बर युज गरेर 1 टाइम नम्बर पासवर्ड हान्नुहोस् है त। कोड हानिसकेपछि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेपछि तपाईँको क्यास कार्डको पिन कोड हानिदिनुहोस् है त। अब चाहिँ यसमा चाहिँ कोजा फ्री खाएन मोसिकमीको बटम चाहिँ ट्याप गरिदिनुहोस् है त। ट्याप गरेपछि तपाईँको भइसक्यो होइन। अझै पनि 1 स्टेप छ होइन। यहाँ गएर चाहिँ ह्याङको गरिदिनुहोस् है त। ह्याङको गरेन भने चाहिँ हुँदैन होइन। ह्याङको गरिएपछि तपाईँको चाहिँ यसरी देखाउँछ होइन, गोरियो च्यु भनेर देखाउँछ होइन। यो भनेको तपाईँको अब यसमा चाहिँ हिकियोतेसी गर्छ भनेर देखाउँछ। तलपट्टि हिकियोतेसी बी पनि देखाएको छ होइन, कहिलेबाट गर्छ भनेर। हस् त मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोस् होला। अनि तपाईँको केही यस्तै जिज्ञासाहरू छ भने तल गएर कमेन्ट गरिदिनुहोस् ताकि मैले यस्तै भिडियोहरू बनाउन सकौँ। आज म बिदा हुन गइरहेको छु। हस् त सबैलाई सलाम छ।